I little hammy don't concede alma. I'm going to go to the house. I'm going to go to the hospital. All the way down, I'm going to go to the program. I'm going to go to the house.
Yeah, I just got a car online. So, we want to serve for them. I'm a MG. I'm a BC as a president. I'm Gile. I'm a dinner dancer. I'm a invited guard. I'm a guard. I'm a guard. Restaurant को भाई बहनीहरुले एकदमै राम्रो सर्भ गर्नुभयो एकदम खुशी लागेछ
How do you feel in Jake Daju as a lunch? Thank you. Yeah.
भाइले माले दिएको चिनो खान त भएको छैन पक्कै तपाईँहरूले. थ्याङ्क यू. साह्रै ह्यान्डसम छु है म त. सो यहाँ आउँदा धेरै मजा लागेको छ र थ्याङ्क यू फुटनेस कम्युनिटी अफ सेटल जसले मलाई कन्ट्याक्ट राख्नुभयो. ह्यान्ड मिस्टरजी हाम्रो नरेशजी शान्ति भाइ अहिले फोर्टलेन ओरेगनबाट आउनुभएको छ. राजुजी सो तपाईँहरूसँग भेट हुँदा साह्रै मजा लाग्छ र आफन्त छुटेको भेट भयो जस्तो लाग्छ. त्यो पनि यो चाडकै टाइममा जहिले पनि भेट्छु खुसी लागेको छ. आज तिहारको हामी स्वागत गर्ने सङ्घारमा छौँ. हे भर भर भाइ सो यस्तो चाडमा मेरो दिदी मेरो फ्यामिलीहरू चाहिँ लन्डनमा बस्नुहुन्छ मिस गर्छु तर मलाई केही लाग्दैन कि तपाईँहरू हुनुहुन्छ र मेरो सब थोक छ भन्ने लाग्छ मलाई. कहिलेकाहीँ त टिकाकै दिनमा फ्लाइटमा माथि आकाशमा चढिरहेको हुन्छु अनि तल धरतीमा हेर्छु म मात्रै अभागी हो कि के हो यस्तो चाडपर्वमा घर घरमा कसैको सुँगुर काटिरहेछ मासु काटिरहेछ परिवारसँग भेटघाट भइरहेको छ होइन. अब म चाहिँ फ्लाइटमा कुदिरहेको हुन्छु अनि जब एयरपोर्टमा झरिसकेपछि साथीहरूको आयोजकहरूको खता अनि मुस्कान देख्छु ओ माई गॉड म त त्यस्तो मान्छे पो हो त. थ्याङ्क यू. तपाईँहरू हुनुहुन्छ र म छु किनभने तपाईँहरू छैन भने म केही पनि होइन. सबैले ठुलो कुरा गरेर केही पनि छैन. मलाई लाग्छ आज म बनिनुमा तपाईँहरूको ठुलो आशीर्वाद छ ठुलो माया छ सद्भाव छ. मलाई लाग्छ यो माया नघटाइदिनु होला र आज तपाईँहरूलाई म प्रथम पटक माया गीत सुनाउन चाहन्छु. यो चाहिँ एमडी रुममा हामीले सङ्गीत गर्नुभएको एमडी रहेछ फर्स्ट टाइम इन सेन्टल अनि यो म्युजिक नै हामीले रिलिज गरेका छैनौँ. त्यसको मतलब कि आज प्रथम पटक तपाईँहरूसँग प्रस्तुत गर्दैछु. एकचोटि सुन्नुहोस् ल. र हामीहरू फेसबुकमा पनि लाइभमा छौँ. यो सेटलको सुन्दर सुन्दरी अनि राम्रा साथीहरू भरि लाइभमा देख्न सक्नुहुन्छ. त्यो कारणले पनि हामीसँगै घुमेर बस्नु होला. Oh, my God.